सकारात्मक समाचार रचनात्मक विचार दर्शकवृन्द नमस्कार। सनराइज खबरको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म टेकेन्द्र बुढाथोकी। सनराइज खबरको यस न्युजमा आजबाट हामीले एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ र त्यो श्रृङ्खलाको नाम हो तपाईलाई यो सरकार कस्तो लाग्यो। यही विषयमा कुरा गर्न आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ तत्कालीन युवा सङ्घ नेपालका अध्यक्ष रमेश पौडेल तथा अहिले समायोजन पछाडि उहाँ युवा सङ्घ नेपालका सहसंयोजक हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हामी छोटोमा सिधा कुरा राख्छौँ। केपी ओली नेतृत्वको सरकार अहिले लगभग 15 महिनाको अवस्थामा छ। यो सरकार तपाईँलाई कस्तो लाग्यो? यो सरकार बनिसकेपछि नेपालले एउटा स्थिरता प्राप्त गरेको छ। बारम्बार सरकार बन्ने र भत्किने अस्थिरताको जुन राजनीति थियो त्यो श्रृङ्खला अन्त्य भएको छ। यही देशमा राजनीतिक कारणले गर्दा व्यापार व्यवसाय उद्यम गर्छु भन्ने मान्छेहरू जुन निराशा थिए त्यो आशा पलाएको छ। आर्थिक रूपले अत्यन्तै सबल बन्दैछ देश। जिडिपीको कुरा गर्नुहुन्छ भने 6.2% आर्थिक वृद्धि दर नेपालले चाहिँ नि त्यो हासिल गरिरहेको छ। जबकि चीनले 6.5 मात्रै हो चीनको पनि। अब फ्रान्स त्यसपछि आएर स्विडेन जस्ता युरोपियन देशहरू जहाँ नेपाली युवाहरू जानका लागि दिन प्रतिदिन लाइन लागिरहेका छन् उनीहरूको आर्थिक वृद्धि दरभन्दा हाम्रो आर्थिक वृद्धि दर अहिले राम्रो छ। बाटोघाटोहरू तीव्र गतिले बनिरहेका छन्। एयरपोर्टहरू 3टै एयरपोर्ट गौतम बुद्ध विमानस्थल लगभग काम सिद्धिएको छ। निजगढ काम सुरु हुँदैछ, पोखरा अन्तिम चरणमा छ। त्यसरी एयरपोर्टहरू अन्तर्राष्ट्रिय विमानस्थलहरू त्यो गतिमा छन्। पर्यटकको आगमन पनि वृद्धि भइरहेको छ। अन्य हिसाबले सबै हिसाबले हेर्दा विकासको कुरा को एउटा आधार वर्षको रूपमा पहिलो वर्ष रह्यो। अहिले कानुन बनाउने कुरा लगभग टुङ्गिएको छ। हजुर हजुरलाई मैले एकैछिन रोकेँ। यो अहिले 15 महिनाको अवधिमा सरकारले काम गरिरहेको छ। यो 15 महिनाको अवधिमा यो सरकारबाट तपाईँलाई राम्रा लागेका कुराहरू के हुन्? के राम्रो काम गर्यो सरकारले? मैले तपाईँलाई अघि जोड्दै थिएँ। लगभग के हो त भन्दाखेरि हिजो कानुन हामी सरकार मात्रै परिवर्तन होइन व्यवस्था परिवर्तन गर्यौँ हामीले। हिजो सरकारहरू परिवर्तन हुन्थ्यो, काङ्ग्रेस जान्थ्यो, एमाले बन्थ्यो, एमाले जान्थ्यो, अर्को बन्थ्यो, तर त्यस्तो होइन। यसपालि त हामीले व्यवस्था परिवर्तन गर्दैछौँ। सबै चिज माइन्डसेट परिवर्तन गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा के हो त भन्दा राजतन्त्रको समूल अन्त्य गर्दै, एकात्मक व्यवस्थाको समूल अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था त्यसको कानुन त्यसका संरचनाहरू सेटअप गर्दैछौँ। भनेपछि त्यो सेटअप गर्ने कुरा चान्चुने कुरा थिएन। झन्डै 7-8 वर्ष लाग्यो भारतमै कर्मचारी समायोजन गर्न संहिताको, तर नेपालले छिटै कर्मचारी समायोजन गरिसक्यो। भनेपछि तीव्रतर गति लिइरहेको छ सरकारले र संहितामा मुलुक गए पनि पुरानो माइन्डसेटले काम गरेका कारणले त्यो कन्ट्रोभर्सी, अलिकति सङ्घर्ष, पुरानो चेतना, पुरानो ब्युरोक्रेसी र अग्रगामी लिडरसिप, नयाँ केही गरौँ भन्ने इच्छा शक्ति भएको लिडरसिप छ। यो मुलुक रूपान्तरण गरौँ, मुलुक समृद्ध बनाऊ, जनतालाई खुसी बनाऊ, सुखी बनाऊ भन्ने लिडरसिप छ। तर पुरानो कन्सेप्ट बोकेको यथास्थितिवादी र हिजोको स्कुलिङको ब्युरोक्रेसी छ। त्यसका बिचमा अलिअलि टकराव छ। त्यो भएको कारणले कहिलेकाहीँ होइन कि क्या हो जस्तो गरेर त्यो ब्युरोक्रेसीको कमजोरीका कारणले त्यसले गति नलिएका कारणले गर्दाखेरि त्यस्तो देखिन्छ। तर समग्रमा विकासको गति अत्यन्तै तीव्र छ। आर्थिक वृद्धि दर राम्रो छ। शिक्षाको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस्, त्यसपछि आएर युवाहरू जसरी पहिले विदेश गइरहेका थिए त्यो विदेश जाने युवाहरूको सङ्ख्या अलिक कम घटेको छ यसपालि। यसले के हो त भन्दा सरकारले चाहिँ युवाहरूमा आशा जगाउन थालेको छ भन्ने कुरा प्रमाणित हुन्छ। हजुरले चाहिँ अब यो सरकारले यो 15 महिनाको अवधिमा गरेका राम्रा कामहरूको चाहिँ एकदम जोडतोडका साथ उठाउनु भयो। यो बिचमा केही नराम्रा कामहरू पनि त भयो होला नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? सरकारले गरेका केही नराम्रा कामहरू तपाईँले केही पोइन्ट गर्नु भएको छ? सरकारले आशा, ऊर्जा र विश्वास दिलायो। त्यसका लागि म सम्माननीय प्रधानमन्त्री र वर्तमान यो सरकारलाई धन्यवाद भन्छु। राम्रा हुँदाहुँदै हामी द्वन्द्ववादीहरू, हामी मार्क्सवादीहरूले
राम्रामा नराम्रो नराम्रोमा राम्रो दुइटै हुन्छ। त्यो भएकोले सपाट राम्रो मात्रै नराम्रो नहुने त्यस्तो होइन। जसरी डिसिजन गरेर मुलुक निर्माणका लागि डिसिजन गरेर चाहिँ नि जानुपर्ने थियो, पहिलेका सरकारहरू जस्तै यो सरकारले चाहिँ नि आलोचनाबाट डराउने कुरा गर्नु हुँदैन, यसले चाहिँ डिसिजन गर्न डराउनु हुँदैन। यही मिडिया विधेयकको कुरा आयो, मान्छे उफ्रिन थाले, तर यो जुन अराजकता छ त्यो कुरा त रोक्नु पर्यो नि। जसरी आज यो पास गरेर जानुपर्छ भनेपछि जे डिसिजन गर्नुपर्ने हो नि त्यो चाहिँ ड्याङ्की डिसिजन गर्नु पर्यो। डराउनु, कसैले धम्क्याउला, कसैले चाहिँ केही भन्ला भनेर डराउने होइन, मुलुक बनाउने हो। मुलुक बनाउने जिम्मा हो केपी ओलीलाई, मुलुक बनाउने जिम्मा हो कम्युनिस्ट पार्टीलाई। त्यो जिम्माबाट हट्नु हुँदैन र डराउनु हुँदैन, पहिलो कुरा। अर्को कुरा, जे अभियान थालिन्छ त्यो अभियानबाट ब्याक हुनु हुँदैन। जे चाहिँ कहिलेकाहीँ अभियानबाट ब्याक भएको पो हो कि जस्तो गरेर जसरी फिलिङ जान्छ त्यो फिलिङ दिनु हुँदैन। आशा, ऊर्जा र विश्वास दिलाएर एउटा स्पिडका साथ हिँडेको सरकार कोही मन्त्रीका कारणले, कोही नेताका कारणले यो त्यो गर्नु हुँदैन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यो अस्थिरताका भरियाहरू छन् नेपालको राजनीतिमा, ती भरियाहरूलाई ठेगान लाउनुपर्छ यो सरकारले। त्यो ठेगान लाउन नसके पो कि जस्तो म देख्छु। अस्थिरताको भारी बोकेर क्या मुलुकले एउटा गति लिन खोजिरहेको छ, मुलुक धनी होला, जनता खुसी होलान् भन्ने डराएर, यो मुलुक चाहिँ नि ले एउटा गति लिएला भन्ने डराएर चाहिँ केही छ मान्छेहरू चाहिँ के हो त ती भरियाहरूले चाहिँ नि खेतीपाती गर्न फेरि थालेका छन्। तपाईँकोले त्यसलाई ठोकेर जानुपर्छ, त्यो ठोक्न नसक्ने पो हो कि भन्ने मलाई डर छ। हाम्रो यो सिधा प्रश्न हो, यो सरकार कस्तो लाग्यो भन्ने विषयमा। तर तपाईँसँग यो रोचक कुरा हुँदाहुँदै मैले अर्को एउटा प्रसङ्ग चाहिँ तपाईँसँग जोड्न चाहेँ। अहिले भर्खरै बजेट आयो, सरकारले बजेट बाहिर ल्यायो, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? बजेट अत्यन्तै जनमुखी छ। बजेटले एउटा आशा सञ्चार गरेको छ। बजेट भनेको अङ्कको खेल मात्रै होइन, बजेट भनेको साइकोलोजी पनि हो, बजेट भनेको मनोविज्ञान पनि हो। बजेटमा अङ्क मात्रै होइन, अक्षर बोल्नुपर्छ, मान्छेको भावना बोल्नुपर्छ भनेपछि बजेटले भावना बोलेको छ। यसपालिको बजेटले जनताको भावना बोलेको छ। त्यस कारणले मैले सरकारलाई अघि नै भने फेरि पनि मेरो धन्यवाद छ। यो तपाईँलाई अझै बजेटको कुरा सन्दर्भ जोडौँ, तर त्यो बजेटलाई पहिलेको बजेटले एउटा आधार बनाएर यो बजेटले एउटा चाहिँ नि गति दिन खोज्दैछ। हिजो काङ्ग्रेसले पञ्चवर्षीय योजना सुरुवात गर्दै गर्दा यो तत्कालीन सरकारले गर्दै गर्दा बिपीले के भने हरेकको घरमा दुनु गाई हुनुपर्छ भनेर भने, काङ्ग्रेसले त्यो भन्यो नि। तर गाई मात्रै होइन बाबा, अहिले त हरेकका घरमा मोबाइल पुग्यो, हरेकको घरमा टिभी छ, हरेकको घरमा चाहिँ नि त्यो खालको समृद्ध बनिसक्यो नि त नेपाली समाज। भनेपछि गाई हुनु पर्यो भन्ने चिन्तन राख्ने साथीहरूले आलोचना गर्छन् क्या। कति रुढ छ, कति परम्परागत छन् ती साथीहरू जसले यो आलोचना गरिरहेका छन्। दर्शनको र दृष्टिकोणका हिसाबले नि के हो त भन्दा त्यो दृष्टिकोण पुरानो हो भन्ने यहाँनिर देखिन्छ। अब यो बजेट पनि आयो, जनताले यो बजेटलाई पनि प्रशंसा गरिरहेका छन्। अहिले जनता निकै खुसी छन् यो बजेटबाट। अब बजेट आयो, यो 15 महिनाको अवधिमा यो 15 महिने काम गरिरहेको छ सरकारले अहिले। अब तपाईँलाई यो सरकारलाई मूल्याङ्कन गर्नुभयो भने 10 पूर्णाङ्कमा कति नम्बर दिन चाहनुहुन्छ? यस्तो छ, यो अथवा तपाईँले श्रेणीमा पनि दिन सक्नुहुन्छ, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजन। तपाईँले मलाई सोद्धाखेरि यसले डिस्ट्रिक्सन भन्दा अलिक ज्यादा ल्याएको छ। 100% भन्छ नि त्यो हाराहारीमा पुगेको छ यो सरकार। सामान्य जनताको आँखाबाट हेर्दा यो सरकार डिस्ट्रिक्सन भन्दा माथि छ। अब विपक्षी जसले विरोध गर्नै पर्नेछ, नत्र आफ्नो राजनीतिको रोटी सेकिँदैन, त्यस्ताहरूलाई सोध्नु भने यो सरकार फेल भयो या जस्ट पास भयो भन्लान्। तर मेरो आँखाबाट भन्नुहुन्छ र या कमन पिपुल, हामी त जनतासँग काम गर्ने मान्छेहरू, एक्टिभिस्टहरू, त्यो भएर सामान्य मान्छेहरूसँग अन्तर्क्रिया गर्दाखेरि यो सरकारले चाहिँ डिस्ट्रिक्सनभन्दा माथि नम्बर ल्याउँछ। कार्यक्रममा आइदिनु भयो, कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ र तपाईँको यो सनराइज खबरलाई यो नयाँ श्रृङ्खला प्रारम्भ गरेकोमा यो कार्यक्रमको सफलताको शुभकामना, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो युवा सङ्घ नेपालका अहिलेका युवा सङ्घ नेपालका सहसंयोजक रमेश पौडेल। यो सरकार कस्तो लाग्यो भने पहिलो श्रृङ्खलामा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले यो सरकारलाई डिस्टिङसन भन्दा पनि अझै माथिको चाहिँ लेभलमा पुर्याइदिनु भयो। तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो कार्यक्रम कस्तो लाग्यो? यो सरकारको कामलाई कति नम्बर दिनुहुन्छ अथवा कुन श्रेणी दिनुहुन्छ? कमेन्ट गर्नुहोला। सरकार कस्तो लाग्यो भन्ने दोस्रो चाहिँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। धन्यवाद।